अब हामी राजनीतिक स्थिरता दिन्छौँ, अब समृद्धिको दिशामा अगाडि बढ्छौँ भनेर जनता सामु हामीले यो वाचा बन्धन व्यक्त गरेर आएका थियौँ। र त्यस कोणबाट आज यो सरकारलाई वास्तवमा चाहिँ आम नेपाली जनताले एउटा भरोसा गरेका थिए, नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गरेको थिए। यो विश्वास र भरोसामा चाहिँ कहीँ पनि खोट र कहीँ पनि चाहिँ समस्या नआओस् भन्ने चाहना थियो। आफ्ना व्यक्तिगत तुष्टि र चिसिँदै गएका सम्बन्धहरूको कारणले संसद विघटन गर्ने, अध्यादेश ल्याउने, यो तपाईँको दलबदलको कानुन खुकुलो बनाउने, यो संवैधानिक परिषदको कार्यविधि चेन्ज गर्ने लगायतका एकलौटी गर्ने कानुनहरू उहाँले ल्याउने प्रयास गर्नुभयो र उहाँको एक्लै हिँड्ने प्रयास हो। लोकतन्त्रको उहाँले उपहास गर्नुभएको छ, लोकतन्त्र विरुद्धको स्टेपहरू लिइरहनु भएको छ र उहाँलाई चाहिँ उहाँको चरित्र लोकतान्त्रिक छैन भन्ने कुरा चाहिँ यसले देखियो। राजनीतिक हिसाबले पनि यसको औचित्यता पुष्टि गर्न सकिँदैन, कानुनी र संवैधानिक हिसाबले यो मिल्दैन र व्यावहारिक हिसाबले पनि यो कुनै हालतले यसको पक्षमा वकालत गर्न सकिन्छ। यस्तो शैक्षाचारिक कदम चाहिँ उहाँले फिर्ता लिनुपर्छ। यो फिर्ता लिनुभयो भने पार्टीभित्र तपाईँको सम्मानजनक परिस्थितिका लागि हामी छौँ, तर जब यहाँनिर संसदलाई जननिर्वाचित थलोलाई नै जोखिममा पारेर तपाईँले गर्ने कदमले तपाईँले पनि भोलि ओत लाउने ठाउँ चाहिँ पाउनुहुन्न। नेपालको संविधानले अहिलेको बहुमतको प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार वर्तमान प्रधानमन्त्रीलाई दिएको छैन। यो संविधान विरोधी कदम हो, गैर संवैधानिक कदम हो, गैर कानुनी कदम हो। मलाई पनि ताज्जुब लागिरहेको छ। मलाई मात्रै र तपाईँलाई मात्रै होइन, देशभरिका कार्यकर्ताहरू, देशभक्त नागरिकहरू, यो मुलुकको हित चाहने तमाम बुद्धिजीवीहरू र चाहिँ यो गणतन्त्रका लागि लड्ने, यो व्यवस्थालाई सुदृढीकरण गर्ने दिशामा योगदान दिन चाहनेहरू र साँच्चै भन्यो भने समृद्ध नेपाल, सुखी नेपाली जुन नेकपाको राष्ट्रिय अठोट हो, त्यो पुरा गर्न चाहने हर कोहीलाई यो अचम्म लागेको छ, ताजुब लागेको छ। अब हामी सांसदहरू चाहिँ नेकपाबाट निर्वाचित भएका हामी सांसदहरू र त्यो संसदले बनाएको प्रधानमन्त्री, दलले बनाएको प्रधानमन्त्री, त्यसो भएको हुनाले स्वाभाविक रूपमा प्रधानमन्त्री पार्टीप्रति उत्तरदायित्व हुनैपर्छ। त्यसो भएको हुनाले पार्टीसँग सरसल्लाह परामर्श गरेर चाहिँ सहमतिमा अगाडि बढौँ भन्दा पनि अब चाहिँ त्यो कुरो उहाँलाई भएन। अस्ति केही दिन अगाडि मात्रै चाहिँ उहाँले चाहिँ अब चाहिँ एउटा अध्यादेश चाहिँ अब को लागि सिफारिस गर्नुभयो, राष्ट्रपतिबाट जारी पनि भयो यो संवैधानिक परिषदसँग सम्बन्धित। त्यो अध्यादेशको सन्दर्भमा पनि पार्टीको स्थायी कमिटीको बैठकमा चाहिँ छलफल भयो र स्थायी कमिटीले एउटा निर्देश गर्यो। उहाँ आफैले अध्यक्षता गरेको बैठकमा चाहिँ उहाँ आफै बसेर चाहिँ त्यो अध्यादेश पनि फिर्ता गर्ने र चाहिँ अब विशेष अधिवेशन बोलाउने मागलाई पनि दर्ता नगर्ने भन्ने सहमति भएको पार्टीको त्यो निर्णयलाई पनि उहाँले कार्यान्वयन नगरिकन अहिले हठातमा संसद विघटनमा को लागि सिफारिस गर्नुभएको छ। यो कदम चाहिँ गैर संवैधानिक कदम छ, यसबाट चाहिँ प्रधानमन्त्री ब्याक हुनुपर्छ। यो वास्तवमा चाहिँ विडम्बनापूर्ण हो। राजनैतिक रूपले कुनै हालतमा यसको औचित्यता प्रमाणित गर्न सकिँदैन अनि कानुनी र संवैधानिक हिसाबले सामान्य प्रधानमन्त्रीलाई मात्र होइन कसैलाई पनि संसद विघटनको यो बाटो खुला गरेको छैन। तर उहाँले त ल्याइसक्नुभयो। अब यो ल्याउनुभयो, यो सच्चिनुको म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल गल्ती हुनु ठुलो कुरा होइन, गल्ती सुधार गर्नु त्यो महान बुद्धिमत्ताको पूर्ण कुरा हो। उहाँ मलाई विश्वास छ उहाँले फिर्ता लिने सन्दर्भमा सोच्नुहुन्छ। जसरी तपाईँलाई यो कुरा ताजुब लागिरहेको छ, मलाई पनि ताजुब लागिरहेको छ। मलाई मात्रै र तपाईँलाई मात्रै होइन, देशभरिका कार्यकर्ताहरू, देशभक्त नागरिकहरू, यो मुलुकको हित चाहने तमाम बुद्धिजीवीहरू र चाहिँ यो गणतन्त्रका लागि लड्ने, यो व्यवस्थालाई सुदृढीकरण गर्ने दिशामा योगदान दिन चाहनेहरू र साँच्चै भन्यो भने समृद्ध नेपाल, सुखी नेपाली जुन नेकपाको राष्ट्रिय अठोट हो, त्यो पुरा गर्न चाहने हर कोहीलाई यो अचम्म लागेको छ, ताजुब लागेको छ। त्यस कारणले राजनीतिक हिसाबले पनि यसको औचित्यता पुष्टि गर्न सकिँदैन, कानुनी र संवैधानिक हिसाबले यो मिल्दैन र व्यावहारिक हिसाबले पनि यो कुनै हालतले यसको पक्षमा वकालत गर्न सकिन्छ। अहिले त नेकपाको दुई अध्यक्षको रूपमा चिन्नुभएको प्रचण्ड एक अध्यक्ष हुनुहुन्छ, उहाँ समेत प्रधानमन्त्रीलाई भेट्न पाउनुभएको छैन। आजको दिनमा त्यो एकदम आइरहेछ। यो सोचिएको थियो?
यहाँलाई म बताऊँ कि वास्तवमा हामीले निर्वाचनताका राजनीतिक अस्थिरताले लामो समय नेपालको राजनीतिमा नेपालको विकासमा योगदान गर्न सकेन। त्यस कारणले अस्थिरता नै राजनीतिको मूल जडी कुरो भयो र खास गरिकन अब अधिकार प्राप्तिको आन्दोलनको हिसाबले कुनै पनि आन्दोलन गर्नु पर्दैन। राजनीतिक आन्दोलन सकियो, राजनीतिक क्रान्तिको चरण पुरा भयो र अब समृद्ध नेपाल सुखी नेपाली अर्थात् समृद्धिको दिशामा अगाडि बढ्दै, आर्थिक क्रान्तिको दिशामा अगाडि बढ्दै अब मुलुकलाई समाजवादतर्फको गोरेटोमा अगाडि बढाउने हामी सबैको सामूहिक अठोट थियो। त्यही अठोटलाई केन्द्र भागमा राखेर हामीले नेकपाको तर्फबाट तत्कालीन चाहिँ दुई फरक कम्युनिस्ट पार्टीहरू, तत्कालीन एमाले, तत्कालीन माओवादीको तर्फबाट जनता सामु यो वचनबद्धता व्यक्त गर्यौँ। कम्युनिस्ट पार्टीलाई पनि पुच्छर झुन्डेको कम्युनिस्ट पार्टी अब हामी राख्दैनौँ, नेकपा बनाएर आउँछौँ र सँगसँगै अब हामी राजनीतिक स्थिरता दिन्छौँ, अब समृद्धिको दिशामा अगाडि बढ्छौँ भनेर जनता सामु हामीले यो वाचा बन्धन व्यक्त गरेर आएका थियौँ। र त्यस कोणबाट आज यो सरकारलाई वास्तवमा चाहिँ आम नेपाली जनताले एउटा भरोसा गरेका थिए, नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गरेको थिए। यो विश्वास र भरोसामा चाहिँ कहीँ पनि खोट र कहीँ पनि चाहिँ समस्या नआओस् भन्ने चाहना थियो। यही कुरालाई मध्यनजर गर्दै मैले एउटा कुरा उद्धृत गर्न चाहन्छु। सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको बिचमा जुन प्रकारको चाहिँ कार्यकारी अध्यक्षको बिचमा विगतमा सहमति भएको रहेछ, त्यो सहमतिलाई समेत अहिलेको सन्दर्भमा उपयुक्त हुँदैन। पालैपालो प्रधानमन्त्री चलाउने कुराले राजनीतिक अस्थिरता ल्याउँछ। यसो भएकोले अब 5 वर्ष केपी शर्मा ओली एकजना अध्यक्ष, अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एउटाले पार्टीको नेतृत्व गर्ने, अर्कोले सरकारको नेतृत्व गर्ने गरी स्थायी कमिटीले भदौ महिनामा चाहिँ एक प्रकारको चाहिँ ठोस निष्कर्ष निकालेर अगाडि बढिरहेको सन्दर्भमा आज जुन ढङ्गले चाहिँ यो संसद विघटनको सिफारिस गर्ने निर्णय भएको छ, यो गलत काम भएको छ। गलत मात्रै भएको छैन कि वास्तवमा यसमा सारा देशभक्त नागरिकहरूको चित्त बुझेको छैन र सबै हिसाबले औचित्यता पुष्टि गर्न नसकिने कदमबाट पछाडि हट्नु राम्रो हो। तत्काल यो चाहिँ संसद विघटनको सिफारिस फिर्ता लिनु सबैको लागि हित हुन्छ। अन्तिम प्रधानमन्त्री राष्ट्रपतिलाई के भन्नु पर्ने सुझाव हजुरको? होइन, प्रत्येक व्यक्तिले अब नेपालको संविधानको भावना अनुकूल चल्नु पर्दछ। संविधानभन्दा माथि कोही पनि छैनन्। विगतमा संविधानमाथि रहेर चलखेल गर्ने जुन खालको पहल र प्रयत्न भयो, त्यस कुरालाई मध्यनजर गर्दै सबै नागरिकहरू यो संविधानको मातहतमा रहेको कारणले, संविधान अन्तर्गत रहेको कारणले हाम्रा सबैका गतिविधिहरू सामान्य नागरिकदेखि लिएर प्रधानमन्त्री राष्ट्रपति सबैका काम कारबाहीहरू संवैधानिक हुनुपर्दछ, संविधान अनुकूल हुनुपर्दछ। त्यस कोणबाट सामान्य राष्ट्रपतिज्यूले यसमा आवश्यक परामर्श गरेर विचार गरेर यो फिर्ता पठाउँदा नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र त्योभन्दा अगाडि सामान्य प्रधानमन्त्रीज्यूले आवश्यक राजनैतिक परामर्श गरेर जुन प्रकारको चाहिँ संसद विघटनको सिफारिसपछि एक खालको चाहिँ प्रतिक्रिया व्यक्त भएका छन्, तमाम देशभक्त नेपालीहरूको भावनालाई मध्यनजर गर्दै गणतन्त्रका लागि लड्ने शहीदहरूको रगतलाई सम्झँदै उहाँले यो प्रस्ताव जुन सिफारिस फिर्ता लिँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। यो प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो यो चाहिँ एकदमै गलत कदम हो। मैले यसलाई दुईवटा अर्थमा, एउटा राजनीतिको हिसाबले र अर्को संवैधानिक कानुनी हिसाबले, दुई हिसाबले हेर्दाखेरि पनि प्रधानमन्त्रीले ल्याएको यो कदम चाहिँ गलत छ भन्ने लाग्छ। किनभने पार्टीभित्र हाम्रो पार्टीमा केही समयदेखि समस्याहरू थिए। ती समस्या मूलत राजनीतिक वैचारिक थिए। त्यसको अभिव्यक्त हुने काम चाहिँ वैशाखमा ल्याएको अध्यादेशबाट त्यो मुखरित भयो, बाहिर आयो र त्यसको समाधान त्यो बेला खोज्न सकिन्थ्यो। उहाँहरूले टालटुले हिसाबले नै समाधान खोज्दै आउनुभयो। गरेका सहमतिहरू कार्यान्वयन गर्दै जानु भएन। जस्तो भदौ 26को स्थायी कमिटीका सदस्यहरू भए सम्मिलित एउटा कार्यदलले गरेका सिफारिस पनि उहाँहरूले प्रधानमन्त्रीले कार्यान्वयन नगरेर गएपछि झन् धेरै पार्टीको आन्तरिक एक खालको एउटा द्वन्द्व चाहिँ पार्टीमा एउटा चरम उत्कर्षमै पुगेको थियो। अब यसलाई उहाँहरूले ल्याएर केमा प्रधानमन्त्रीले यसलाई दाउपेचको हिसाबले, एउटा गोटीको हिसाबले चाहिँ यसलाई संसद विघटन गर्ने खेलसँग ल्याएर जोड्नुभयो।
त्यो चाहिँ एकदमै गलत कुरा हो। किनभने यो सार्वभौम संसद जनताका समस्याहरूको छलफल गर्ने थल हो र यो ठाउँमा ल्याएर उहाँले दाउपेचपूर्ण ढङ्गले जे कुरा गर्नुभयो यो संविधानमा व्यवस्था नभएको, गैर संवैधानिक हो, राजनीतिको वैधता नभएको चिज हो। यो उहाँले गर्न पाउनुहुन्न। हामीले त वैध हिसाबले त 5 वर्षको लागि चाहिँ यो निर्वाचित भएको संसद हो नि त यो। अनि उहाँको आफ्नो अयोग्यता अकर्मण्यताबाट चाहिँ छुटकारा पाउनको लागि यसलाई एउटा टुलको रूपमा, एउटा बार्गेनिङ टिप्सको रूपमा जुन प्रयोग गरिएको छ सर्वथा गलत हो। त्यसकारण यो संविधान यो गैर संवैधानिक प्रधानमन्त्रीको सरकारको यो कदम चाहिँ तुरुन्त फिर्ता लिनुपर्छ। अन्यथा यसले चाहिँ नेपाली राजनीतिमा, नेपालको संविधानमा अनि व्यवस्थामा नै यसले चुनौती खडा गर्छ। अब राष्ट्रपतिले के गर्नुहुन्छ अथवा विगतमा हाम्रा राष्ट्रपतिहरूले 2टा राष्ट्रपतिको कार्यकालको हिसाबले 4 र व्यक्तिको हिसाबले 2टा राष्ट्रपतिलाई हामीले अभ्यास गरेर आइसकेका छौँ। इतिहासमा के गर्नुभयो भन्ने कुरा 2टै गर्नुभएको छ। उहाँहरूले चाहिँ कोही एक्जिक्युटिभको निर्णयहरूलाई उल्टाएर पनि सिधा नियुक्ति पनि दिनुभएको छ। उहाँहरूले चाहिँ एक्जिक्युटिभले गरेका सिफारिसहरूलाई लत्ताउनु पनि भएको छ। यी धेरै अनि उहाँहरूले चाहिँ मसी नसुक्दै पनि उहाँहरूले प्रमाणितकरण गरेर आउनु भएको छ। त्यसकारण 2टै खालको अभ्यास भएको भएर गणतन्त्रमा राष्ट्रपति संस्था चाहिँ हामी कहाँ विवादमुक्त चाहिँ छैन र त्यो विभिन्न कारणले व्यक्तिको व्यक्तित्वमा गएर पनि ती कुराहरू ठोक्केर आएका छन्। त्यसकारण राष्ट्रपतिलाई त एउटा मौका छ कि यस्तो गैर संवैधानिक काम नगर्नको लागि उहाँले चाहिँ रोक्न चाहिँ सक्नुहुन्छ। त्यसकारण रोक्नुभयो भने उहाँले चाहिँ अहिले गुमेको एउटा क्रेजलाई पनि फर्काउने सम्भावना हुन सक्ला। अदरवाइज चाहिँ म भन्न सक्दिनँ के हुन्छ भनेर। तर राष्ट्रपतिले नरोके पनि अथवा प्रधानमन्त्रीले फिर्ता नलिए पनि यो संविधान विघटन चाहिँ गैर संवैधानिक हो, अदालतसम्म पुग्दा त यो फिर्ता हुनैपर्छ। किनभने यसले संविधानको कुनै धारामा टेकेर, कुनै उपधारामा टेकेर यसलाई विघटन हुने सुविधा छैन। किनभने हामीले संविधानमा संविधान विघटन हुने, संसद विघटन हुने प्रोभिजनै राखेका छैनौँ सामान्य अवस्थामा। तर प्रधानमन्त्री केपी शर्माले एकल प्राय धेरै मन्त्रीहरूको पनि कुरा नसुनी विभिन्न दल प्रमुख नेताहरूको पनि कुरा नसुनी एकल निर्णय गरेर के चाहिँ गर्न खोजे जस्तो लाग्छ? हजुरले पहिलेदेखि आवाज उठाइराख्नु भएको खासमा होइन, उहाँको सर्वसत्तावादी निरङ्कुश चरित्र हो। उहाँले पार्टी आन्दोलन सङ्गठनमा कहाँ हुनुहुन्थ्यो, इतिहासमा ती जम्मै छर्लङ्गे भएका कुरा हुन्। जुन विरासत प्राप्त गर्नुभयो माओवादीसँग पार्टी एकता गर्नको लागि उहाँ पार्टी चुनाव जित्ने र शक्तिशाली भएर प्रधानमन्त्री हुने इरादाका लागि पार्टी एकता गर्न उहाँले सारा चिजमा सम्झौता गरेर पार्टी एकता गर्नुभयो। त्यहाँ हामी कसैले प्रश्न गरेनौँ। पार्टी एकता बखत पनि 2टा अध्यक्षका बिचमा अनेकौँ लेनदेनका सम्झौता भए, पछाडिका दिनहरूमा ती कार्यान्वयन भएनन्। त्यही कारणले उहाँहरूका सम्बन्धहरू चिसिँदै गएका सम्बन्धहरूको आफ्ना व्यक्तिगत तुष्टि र चिसिँदै गएका सम्बन्धहरूको कारणले संसद विघटन गर्ने, अध्यादेश ल्याउने, यो तपाईँको दलबदलको कानुन खुकुलो बनाउने, यो संवैधानिक परिषदको कार्यविधि चेन्ज गर्ने लगायतका एकलौटी गर्ने कानुनहरू उहाँले ल्याउने प्रयास गर्नुभयो र उहाँको एक्लै हिँड्ने प्रयास हो। लोकतन्त्रको उहाँले उपहास गर्नुभएको छ, लोकतन्त्र विरुद्धको स्टेपहरू लिइरहनु भएको छ र उहाँलाई चाहिँ उहाँको चरित्र लोकतान्त्रिक छैन भन्ने कुरा चाहिँ यसले देखियो। 10 वर्ष जनयुद्ध गरेर आउनुभएको तत्कालीन गौरवशाली पार्टी भनिएको थियो प्रचण्डज्यूको नेतृत्वको तत्कालीन नेकपा माओवादी, उहाँहरू मिलेर सुख समृद्धि भ्रष्टाचारमुक्त गर्ने हिसाबमा त एकमुख लागेर चुनावदेखि यता त्यसरी देखिए कि हो जनताले तपाईँ सबै त्यो बुझाउन खोज्नु भएको थियो नि। अहिले आएर त सबै कुरा नष्ट नै हुन खोजे जस्तो भयो होइन। यो त घरमा आगो लाएर खरानीको भागभन्डा गरे जस्तो हिसाबले चाहिँ हिँडिरहनु भएको छ प्रधानमन्त्री। मूलत यो सबै समस्याको जड प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली हो र सहायक समस्या चाहिँ प्रचण्ड, माधव नेपाल, अरू नेताहरूमा पनि समस्या छ र दोस्रो टायरका भनिएका नेताहरूमा पनि समस्या छ। तर मूल समस्या चाहिँ केपी ओली नै हो। तर त्यो समस्या हजुरहरू पनि एउटा जिम्मेवार नेताहरूलाई त्यति जनआन्दोलनदेखि हजुरहरूका सबै तपाईँ लगायतका जनताले चिनिएकै हुनुहुन्छ। त्यो जनताको लागि लोकतन्त्र गणतन्त्र भनेर यसरी मैदानदेखि आउनुभएको व्यक्ति अहिले आएर के सोच्दै हुन्छ तपाईँहरू लगायतका नेताहरू चाहिँ खासमा? अहिले ठ्याक्कै भन्नुहुन्छ भने त असाध्यै धेरै एक खालको राजनीतिमा त्यस्तो उतार चढाव सधैँ आइहाल्छ। घटनाले, वस्तुले, परिस्थितिले मान्छेमा अप एन्ड डाउन भइ नै हाल्छ, अप्स एन्ड डाउन। म त बिहान सुन्दा त एकदम कस्तो भने यस्तो धेरै अपसेट, एकदम एक खालको निराश जस्तो पनि भएँ। र मैले धेरै साथीहरूलाई, धेरै पार्टीका नेताहरूलाई पनि, मैले सिनियरहरूलाई पनि धेरैलाई फोन गरेँ के हुन्छ भनेर। तर उनीहरूसँग केही पनि वे आउट थिएन। बरु थियो भने मैसँग थियो जस्तो लाग्यो क्या। अनि मैले नै सबैलाई सम्झाउनु पर्ने स्थिति जस्तो देखियो।
त्यसले गर्दा मैले होइन यो परिस्थिति संविधानमा यस्तो छ, परिस्थिति अझै काबुभन्दा बाहिर गएको छैन भनेर मैले नै सम्झाउनु पर्ने स्थिति बन्यो। त्यसकारण मैले त एक हिसाबले म निराश भएँ भनेर भन्ने मान्छे पनि कोही भएन, एकछिन त त्यस्तो भयो। त्यही भएर ठिकै छ, अब अझै सबै चिज बिग्रिसकेका छैन, प्रयास गऱ्यो भने अझै पनि काबुभन्दा बाहिरको परिस्थिति होइन। त्यसकारण मैले कडा प्रतिक्रिया अथवा छुजो प्रतिक्रिया भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँका स्टेपहरू चाहिँ फिर्ता गर्नुहोस्। पार्टीभित्रको समस्या पार्टीभित्रै समाधान गर्नुपर्छ। पार्टीभित्र स्थायी कमिटीको बैठक छ, त्यहाँ समाधान गर्नुहोस्, संवाद गर्नुहोस्। केन्द्रीय कमिटीमा हामी पनि छौँ, त्यहाँनिर हामीले विवेकपूर्ण निर्णय नै गर्नेछौँ। कसैको पनि हामीले चाहिँ त्यो तपाईँको यो नाङ्गेझार पारेर चाहिँ तपाईँको खेदेको जस्तो स्थिति हामीले राजनीतिमा हुन दिँदैनौँ। त कसैको पनि सम्मानजनक वैध गमनको पक्षमा हामी उभिनेछौँ र यति बेला त्यसको लागि उहाँले चाहिँ संसद विघटन गर्ने जस्तो अलोकतान्त्रिक, गैर संवैधानिक, निरङ्कुश, स्वेच्छाचारी कदम चाहिँ उहाँले फिर्ता लिनुपर्छ। निरङ्कुश नै भन्न सकिन्छ यो कुरालाई? निरङ्कुश हो नि त डेमोक्रेसीमा अरूलाई नसुन्नु र कसैलाई सुन्नु पर्यो भने इन्स्टिट्युसन नै खत्तम गरिदिनु भने त निरङ्कुश भएन र। तर यस्तो स्वेच्छाचारी कदम चाहिँ उहाँले फिर्ता लिनुपर्छ। यो फिर्ता लिनुभयो भने पार्टीभित्र तपाईँको सम्मानजनक परिस्थितिका लागि हामी छौँ। तर जब यहाँनिर संसदलाई, जननिर्वाचित थलोलाई नै जोखिममा पारेर तपाईँले गर्ने कदमले तपाईँले पनि भोलि ओत लाउने ठाउँ चाहिँ पाउनुहुन्न। वैशाख 23 गते आम चुनावको समेत प्रस्तावको कुराले झन् पराकम्पन आएको छ। यो कुराहरू समेतलाई हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ? त्यहाँसम्म त नपुग्ला नै भन्छु म परिस्थिति, किनभने यो संविधान त कहीँ त टेक्न पर्यो कानुनमा। कसैको लहरले, कसैको चाहिँ एउटा बचकनापनले, कसैको बदला लिउने भन्ने बदलाको भावनाले त दुनियाँ चल्दैन नि त। कानुन सम्बद्ध कुरा गर्न पर्यो राज्य चलाउने मान्छेले त। त्यसैले त्यहाँसम्म त पुग्दैन जस्तो लाग्छ मलाई, किनभने त्यो मध्यावधि चुनावैसम्म त पुग्दैन। किनभने यो चाहिँ कि आज स्थायी कमिटी बैठक अब यति बेला चल्दै होला, केन्द्रीय कमिटी स्थायी कमिटी बैठकले नै एउटा कुरा गर्ला, त्यस पछाडि उहाँहरूले फिर्ता लिनु होला, राष्ट्रपतिले त्यसलाई चाहिँ प्रमाणीकरण नगर्ने सुविधा छ त्यो गर्नु होला। त्यहाँबाट पनि गयो भने चाहिँ अदालतबाट त यो एप्रुभ हुने कुरै हुँदैन। जस्तै यी विभिन्न स्टेप एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले राखिराख्दाखेरि योभन्दा 1-1.5 महिना अगाडिदेखि करिब 2 महिनादेखि भनौँ राजावादीहरू भन्ने माथिहरू एकदमै छलफल आएको, एकदमै एक अगाडि आएको, जनतालाई चाहिँ त्यो विषयमा अगाडि आउने क्रम हुँदाहुँदै यो कुरा आयो। अनि कसैले भन्थे नेकपाले नै यो भित्रभित्र यस्तो गराइराखेको छ नाटकीय रूपमा भन्ने कुरा पनि थियो। यी सबै कुराले गर्दा जनता अनि विभिन्न राजावादी भन्ने कुराहरू सबै कुरा मान्छेमा विभिन्न मनमा कसैलाई चेन्ज, कसैलाई विभिन्न मन मस्तिष्कमा विभिन्न कुरा खेल्ने कुरा आयो। यी कुराले केही दिमागमा केही आउँछ हजुरहरूलाई यस्ता कुराहरू? अब सरकारको जानकारीमै भएका विषय थिए ती। दलको अब दलले अर्को दलको गतिविधिलाई रोक लगाउने कुरा भएन। मेरो ख्यालमा सरकारको जानकारीमा भएरै भइरहेको थियो जस्तो लाग्छ, किनभने त्यो 100% पिसिआर गर, नो आरडिटी, 10 अर्बको हिसाब ल्याऊ भनेर हिँडेका अराजनीतिक तर एकदमै मोनोटोनस भएर सरकारलाई सुन्ने, जनतालाई सुन्ने बनाउनको लागि सडकमा आएका ती 20-22 वर्षका भाइ बहिनीका माथि चाहिँ पानीका फोहरा हान्ने, दमन गर्ने सरकारले चाहिँ राजावादीको सयौँको हजारौँको जुलुसलाई केही पनि नगर्ने भनेपछि चाहिँ सरकारको जानकारीमै थियो भन्ने कुरा त प्रष्ट हुन्छ नि। त्यसो भएर त्यो त्यति ठुलो यो व्यवस्था, यो परिस्थिति आउनको लागि नेपाली समाजको, नेपाली राजनीतिको, नेपाली समाजका वर्गहरू, संरचनाहरू, त्यसका सम्बन्धहरूले धेरै काम गरेछ कि। त्यसकारण यो यत्तिकै कुनै व्यवस्था फर्केर आउने भन्ने कुरा त, सर्भाइभल गर्ने भन्ने कुरा त हुँदैन नि। आज बिहान बसेको क्याबिनेटको बैठकबाट प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको लागि सिफारिस गर्नुभयो भन्ने जुन मिडियामा अहिले आइरहेको छ र सिफारिस पनि गर्नुभएको छ। यो हिसाबले हेर्दाखेरि अहिलेको नेकपाको सरकार हाराहारी 2/3को कम्फर्टेबल बहुमत भएको सरकार, यो सरकार चाहिँ यो अहिलेको चाहिँ संसद चाहिँ विघटन गरेर नयाँ जनादेशमा जाने, मध्यावधिमा जाने, संसद विघटन गर्ने अधिकार अहिलेको संविधानले अहिलेको प्रधानमन्त्रीलाई दिएको छैन। हिजो यो संविधान बनाउने, संविधान हस्ताक्षरकर्तामध्ये म पनि एक हो। म पनि त्यतिखेर संविधान सभाको सदस्य हो र नेपालको संविधानले अहिलेको बहुमतको प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार वर्तमान प्रधानमन्त्रीलाई दिएको छैन। यो संविधान विरोधी कदम हो
गैर संवैधानिक कदम हो, गैर कानुनी कदम हो। त्यसो भएको हुनाले यो कुरा चाहिँ राष्ट्रपति भनेको चाहिँ संविधानको संरक्षक हो। हाम्रो राष्ट्रपतिले चाहिँ संविधानको संरक्षक भएको नाताले पनि यो कदमलाई चाहिँ राष्ट्रपतिले चाहिँ स्वीकार गर्नुहुन्न र संसद विघटनको सिफारिसलाई चाहिँ राष्ट्रपतिले कार्यान्वयनमा लैजानुहुन्न भन्ने हामीलाई विश्वास छ। अहिले त प्रचण्डजीलाई समेत भेट्न मान्नुभएको छैन प्रधानमन्त्रीज्यूले। उहाँहरू त एक भएर यस्तो अगाडि बढ्नु भएको थियो, किन एकाएक यस्तो हुन्छ? अनि एकाएक यस्तो भएको भन्ने पनि होइन। अब प्रधानमन्त्रीलाई किन यस्तो चाहिँ अब कदम चाल्नको लागि उहाँ प्रेरित हुनुभयो, कहाँबाट यो चाहिँ प्रेरित हुनुभयो? अब यो खोज र अनुसन्धानकै विषय होला, यो खोजकै विषय बन्ला। किनभनेदेखि पार्टीभित्र पनि त्यो खालको समस्या परेको छैन। अस्ति भदौमा सम्पन्न भएको स्थायी कमिटीको बैठकले वर्तमान प्रधानमन्त्रीको कार्यकाल चाहिँ 5 वर्षसम्म लैजाने र आगामी महाधिवेशनसम्मको लागि चाहिँ अध्यक्ष पदमा पनि कायम राख्ने यति भन्यो स्थायी कमिटीले। कम्तीमा चाहिँ पार्टीसँग सरसल्लाह गरेर पार्टीको सहमतिमा पार्टीको निर्देशनमा चाहिँ चल्नुहोस् भनेर भन्यो। त्यो त स्वाभाविक रूपमा नेकपाको सरकार, नेकपाकोबाट चाहिँ बनेको प्रधानमन्त्री, अहिलेको चाहिँ अब हामी सांसदहरू चाहिँ नेकपाबाट निर्वाचित भएका हामी सांसदहरू र त्यो संसदले बनाएको प्रधानमन्त्री, दलले बनाएको प्रधानमन्त्री। त्यसो भएको हुनाले स्वाभाविक रूपमा प्रधानमन्त्री पार्टीप्रति उत्तरदायित्व हुनैपर्छ। त्यसो भएको हुनाले पार्टीसँग सरसल्लाह परामर्श गरेर चाहिँ सहमतिमा अगाडि बढौँ भन्दा पनि अब चाहिँ त्यो कुरो उहाँलाई भएन। अस्ति केही दिन अगाडि मात्रै चाहिँ उहाँले चाहिँ अब चाहिँ एउटा अध्यादेश चाहिँ अब को लागि सिफारिस गर्नुभयो, राष्ट्रपतिबाट जारी पनि भयो यो संवैधानिक परिषदसँग सम्बन्धित। त्यो अध्यादेशको सन्दर्भमा पनि पार्टीको स्थायी कमिटीको बैठकमा चाहिँ छलफल भयो र स्थायी कमिटीले एउटा निर्देश गर्यो। उहाँ आफैले अध्यक्षता गरेको बैठकमा चाहिँ उहाँ आफै बसेर चाहिँ त्यो अध्यादेश पनि फिर्ता गर्ने र चाहिँ अब विशेष अधिवेशन बोलाउने मागलाई पनि दर्ता नगर्ने भन्ने सहमति भएको। पार्टीको त्यो निर्णयलाई पनि उहाँले कार्यान्वयन नगरिकन अहिले हठातमा संसद विघटनको लागि सिफारिस गर्नुभएको छ। यो कदम चाहिँ गैर संवैधानिक कदम छ। यसबाट चाहिँ प्रधानमन्त्री ब्याक हुनुपर्छ। अब हजुरको कदम चाहिँ के हुन्छ यो अवस्थामा? आखिर हुने त जे एक थोक भइ नै हाल्छ। हजुर, त्यो अवस्थामा हजुरको प्लान र अबको होइन, हामीलाई अझै पनि के विश्वास छ भनेदेखि अब पार्टीको स्थायी कमिटीको बैठक अहिले बस्दैछ। पार्टी स्थायी कमिटीको बैठकले प्रधानमन्त्रीले अहिले जुन यो संसद विघटनको सिफारिस गर्नुभएको छ यसलाई फिर्ता लिनको लागि स्थायी कमिटीले निर्देश गरोस् प्रधानमन्त्रीलाई भन्ने लाग्छ। र प्रधानमन्त्री पार्टीका शीर्ष नेताहरूको बिचमा एक आपसमा छलफल परामर्श होस्, समस्या के हो, के कारणले त्यो परिस्थितिमा पुग्नुभएको, शीर्ष नेताहरू बसेर छलफल गरेर यसको समाधान त्यहीँबाट खोज्नुपर्छ र यो विधेयकलाई यो अहिलेको सिफारिसलाई चाहिँ संसद विघटनको सिफारिसलाई चाहिँ फिर्ता लिनको लागि चाहिँ प्रधानमन्त्रीले चाहिँ फेरि क्याबिनेटको बैठक राखेर राष्ट्रपतिमा पठाउनुपर्छ र पार्टीभित्र यदि समस्याहरू देखिएका छन् ती समस्याहरूलाई चाहिँ नेताहरू बसेर कमिटीमा बसेर प्रणाली पद्धति अनुसार चाहिँ छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हामीलाई लाग्छ। यदि त्यस्तो नभएन भने मैले अघि नै भने संविधानको संरक्षक राष्ट्रपतिले यसलाई रोक्नु पर्यो। राष्ट्रपतिले पनि यसलाई रोक्नु भएन भने त अदालत छ, अदालतले रोक्छ। किनभनेदेखि त उसले त व्याख्या गर्छ नि त नि के आधारमा चाहिँ अब संसद विघटन गर्नुभयो त्यो त पुष्टि गर्नु पर्यो। अहिलेको संविधानले दिएको छैन। त्यसो भएको हुनाले अदालतले अन्तिममा यसलाई रोक्छ भन्ने लाग्छ। तर त्यो ठाउँसम्म चाहिँ पुग्दैन। अहिले आजको स्थायी कमिटीको बैठकबाट एउटा निकास आउँछ भन्ने हामीलाई लागेको छ। थ्याङ्क यू, धन्यवाद।